हुनुपर्दछ र जसको लागि हामी सुरुको प्रार्थना गर्दै अगाडि बढ्नेछौँ र सुरुको प्रार्थना गरिदिनु हुन हाम्रो यसै मण्डलीका हाम्रो आदरणीय गुरुआमालाई म स्वागत गर्न चाहन्छु। अगाडि आइदिनु हुन अनुरोध गर्दछु। आउनुहोस्, ताली बजाउनेछौँ उहाँलाई। सबैलाई यसु ख्रिस्टको नाममा देवसे ह्यापी क्रिसमस छ। हाम्रो हामी ईश्वरको प्रार्थना गर्नेछौँ परमेश्वरको उपस्थितिको निम्ति। हालेलुया। उच्चमा विराजमान हुने सर्वशक्तिमान परम प्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ किनभने प्रभु तपाईँ परमेश्वरलाई हामीलाई प्रेम गर्नुभयो। तपाईँले आफ्नो एकमात्र पुत्र यो संसारमा पठाउनु भएको छ ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भने तपाईँ परमेश्वरले चाहनु भएको छ। धन्यवाद प्रभु येशू, तपाईँ परमेश्वर संसारमा प्रभु तपाईँ आउनुभएको निम्ति प्रभु हामी तपाईँको आराधना महिमा इज्जत आदर हामी दिनेछौँ। तपाईँको क्रिसमसको शुभकामना हामी दिनेछौँ। प्रभु तपाईँ परमेश्वरले यो कार्यक्रममा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जति पनि प्रभु यहाँ प्रभु सञ्चालक अनि म्युजिक दिन, भोकल दिन, वचन प्रचार गर्न, मनोरञ्जन कार्यक्रम गर्न, सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको छोराछोरीहरू सबैजनालाई तपाईँ परमेश्वरले उपस्थित गराउनुहोस्। प्रभु तपाईँको छोराछोरीहरू बाटोघाटोमा आउँदै हुनुहुन्छ होला प्रभु, तपाईँले सुरक्षा दिइकन दोहोऱ्याउनुहोस्। कतिजना प्रभु घरमा अलमलेको होला प्रभु, छुटकारा दिइकन तपाईँ परमेश्वरले ल्याउनुहोस्। धन्यवाद पिता परमेश्वर, हामी सुरु गर्नेछौँ। पवित्र आत्माको उपस्थितिमा सबैजनालाई चलाउनुहोस् प्रभु। धन्यवाद प्रभु, सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको उपस्थितिमा धन्यवाद प्रभु। सुरुको प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अनुग्रह माग्दछु येशू उच्च पवित्र नाममा। गुरुआमालाई धेरै धेरै धन्यवाद छ, प्रार्थना गरिदिनु भयो। अब हामी सुरुको प्रार्थना गरिसकेका छौँ र आजको यो कार्यक्रमलाई ढिलो नगरिकन हामी अगाडि बढाउनेछौँ, अगाडि बढ्नेछौँ। सबैजना तयार हुनुहुन्छ है? आमेन। आउनुहोस्, यसो भए हामी कोरस अनि भजनहरू गाउँदै कुनै जीवित प्रभु जसको बर्थडे आज, जसको जन्मदिन छ, आउनुहोस् हामी कुनै प्रभुलाई चाहिँ प्रशंसा गर्नेछौँ र विभिन्न कोरस र भजनहरू हामी गाउनेछौँ। र आजको दिन सिजन भएको छ, अत्यन्तै असल दिन छ र 27 नम्बरको कोरसद्वारा नै हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, आजको दिन भने हामी कोरसलाई गाउनेछौँ यो सबै 27 नम्बर। फेरि पनि हामी अर्को कोर्सलाई गाउनेछौँ र साँच्चै नै हामी सबै खुसी छौँ र खुसी खुसी मनाऊ भन्ने कोर्सलाई नै हामी यो समय हामी प्रस्तुत गर्नेछौँ। 29 नम्बरको कोरस।
चाहिँ जय जयकार योगी चाहिँ उनी हाम्रो परमेश्वर हुनुहुन्छ आमेन हामी सबैका परमेश्वर जसको चाहिँ जय जयकार सदैव हुनुपर्दछ हिजोको दिनमा जय जयकार थियो उहाँको आजको दिनमा हामी गर्छौँ र भोलिको दिनमा पनि सदा सर्वदा कुनै प्रभुको हामी जय जयकार हामी गर्दछौँ आमेन हुन्छ प्रभुलाई धन्यवाद भएको होस् यो कोरसद्वारा उहाँ रमाउनु भएको छ भन्ने कुरालाई विश्वास गर्दछौँ र फेरि पनि हामी कोरसकै क्रममा छौँ र हामी यो समयमा 34 नम्बरको कोरसलाई हामी गाउनेछौँ हे सबै जातिका मानिसहरू मानिसले चाहिँ परमप्रभुको जय जयकार उहाँको तारिफ गर्नुपर्दछ किनकि तारिफ योग्य उहाँ नै हुनुहुन्छ आमेन हुन्छ हामी कोरसलाई यतिकै राख्दै यो समयमा हामी भजनतर्फ नै हामी प्रवेश गर्नेछौँ भजनतर्फ हामी लाग्नेछौँ र आज क्रिसमस छ र क्रिसमसकै भजनहरू हामी यदि गाएनौँ भने त खलो नै हुन्छ सो गर्न आउनुहोस् हामी भजन क्रिसमसकै भजन हामी गाउनेछौँ भेरी गोठतर्फ हामी लाग्नेछौँ हुन्छ कि हुन्न हुन्छ हामी 21 नम्बरको भजनलाई हामी गाउनेछौँ भेदी गोठ चर्दानी चर्दा रात परि गयो Amen.
परमेश्वर अझ रमाउनु भएको छ। आमेन। हुन्छ हामी भिडीको चढा रातभरि गयो भने भन्ने भजन हामी गाइसक्यौँ र यो भजनलाई यतिकै राख्दै आउनुहोस्। फेरि हामी अर्को भजनतर्फ चाहिँ हामी लाग्नेछौँ र यो समय हामी 480 नम्बरको भजन हामी गाउनेछौँ। हामी रमाइलो गरिरहेका छौँ। हामी हाँस्न तयार छौँ है, अनि खेल्न पनि। आउनुहोस् हामी नाच्नेछौँ, रमाउनेछौँ र 480 नम्बरको भजनलाई चाहिँ हामी यो समय प्रस्तुत गर्नेछौँ। हामी गाउनेछौँ सबै मिलेर, अनि नाच्ने पनि छौँ, एकदम हामी रमाइलो गर्नेछौँ। कसैमा पनि कुनै पनि चिन्ता हुँदैछ भने त्यागिदिनुमा हामी रमाउनेछौँ, रमाइलो आज यो समय छ। हाम्रो प्रभु येशू चाहिँ साँच्चै नै यो संसारमा आउनुभएको छ। गरिब त्यो गाईको गोठमा आउनुभयो स्वर्गलाई छोडेर केवल अनि केवल हामी यस्ता पापी मानिसहरूलाई चाहिँ उद्धार मुक्ति र त्यो अनन्तको जीवन दिनको लागि। आमेन। यस्तो अवस्थामा हामी अवश्य हामी खुसीको मुद्रामा हँसिलो अनुहारमा हामी अवश्य पनि हुन्छौँ नै। आमेन। हामी कसैलाई पनि दुःख छैन, हामी पीड मान्दैनौँ, किनकि हाम्रो प्रभु येशू चाहिँ हाम्रो निम्ति आउनुभएको छ र सो कारण हामी परम पितालाई चाहिँ मन खोलेर धन्यवाद दिनुपर्दछ। आमेन। उहाँले हाम्रो निम्ति आफ्नो एकलौटे पुत्र यस संसारमा पठाउनु भयो हाम्रो निम्ति। सो कारण हामी सबै नै हँसिन्छौँ र प्रभुलाई धन्यवाद भएको छ। र यो समय हामी कोरस अनि भजन गाउने क्रममा हामी यति नै राख्नेछौँ र उनी जीवित प्रभुको प्रशंसामा हामी यो समय केही समय हामी बिताउनेछौँ। सबैजना तयार हुनुहुन्छ है? आउनुहोस् हामी यो समय भजन सङ्ग्रहको 150 अध्यायको 1 देखि 6 वर्षमा हेर्नेछौँ, पढ्नेछौँ। म
म पढ्नेछु, तपाईँले सुन्नुहोला र 16 गते हामी कुनै परमेश्वरको प्रशंसामा चाहिँ हामी केही समय हामी बिताउनेछौँ। आउनुहोस् हामी भजन सङ्ग्रह 150 अध्यायलाई चाहिँ म पढ्नेछु, सुन्नुहोला। हुन्छ, यसरी लेखेको छ भजन सङ्ग्रह 150 अध्यायको 1 देखि 6 पदसम्म। परमप्रभुको प्रशंसा शीर्षकमा रहेको छ। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैजनी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। आमेन। यहाँ भनेको छ विभिन्न वाद्य वादन विभिन्न कुराहरूद्वारा चाहिँ प्रभुको प्रशंसा गर, साँझले हरेक प्राणीले उहाँको प्रशंसा गर भनेको छ। र आज हामी सबै साँझ भएका मानिसहरू हौँ। आमेन। र आउनुहोस् हामी सबैजना एकसाथ एउटै मन भएर हामी नाच्दै गाउँदै रमाउँदै उहाँको प्रशंसामा हामी यो समय हामी व्यतीत गर्नेछौँ, हामी बिताउनेछौँ र हामी स्तुति प्रशंसा हामी प्रवेश गर्नेछौँ। आउनुहोस् ल जाउँ सियोनसम्म भने हामी कोरसलाई गाउँदै हामी अगाडि बढ्नेछौँ। Hey!
यसलाई हो सदैव महिमा अनि प्रशंसा, किनकि अरू कसैमा मुक्ति छैन, तपाईँ प्रभु येशूमा छ। र हामी अत्यन्तै धन्यवाद दिन्छौँ प्रभु तपाईँप्रति। तपाईँ मुक्ति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया। प्रभु हामी तपाईँको नाममा चाल्दछौँ प्रभु। हालेलुया हालेलुया। तपाईँ जीवनमा महान परमेश्वर तपाईँ हुनुहुन्छ। आजको दिन साँच्चै तपाईँले सृजना भएको छ परमेश्वर हाम्रो निम्ति। हालेलुया हालेलुया। र प्रभु हामीले उडाएर नि मुक्ति पाएका छौँ प्रभु तपाईँको नाममा। हालेलुया हालेलुया। ओ प्रभु हामी तपाईँको नाममा चाल्दछौँ। हालेलुया हालेलुया। आउनुहोस् हामी उहाँलाई एकसाथ हामी उचाल्नेछौँ। यो समय हाम्रो जीवित परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्दछौँ। यो समय उहाँले हामी प्रत्येकलाई केही भन्न चाहनु भएको छ। आउनुहोस् हामी यो समय केही छिन मौन रहनेछौँ। आउनुहोस्। हालेलुया हालेलुया हालेलुया। प्रभु येशू तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ। आज तपाईँ प्रभु येशूको जन्म दिवस छ। हामी हरेकको लागि अत्यन्तै खुसीको समय छ यो। तपाईँ प्रभु यस संसारमा हाम्रो निम्ति आउनुभयो 2000 वर्षभन्दा अगाडि। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र आज तपाईँको जन्म दिवस तपाईँलाई धेरै धेरै शुभकामना हामी हाम्रो हृदयद्वारा दिन्छौँ अनि तपाईँको नाउँलाई जय जयकार गर्छौँ। प्रभु धन्यवाद छ। आजको दिनमा हामी अत्यन्तै खुसी छौँ। तपाईँ परमेश्वरले हामीलाई आजको बिहानी दिनुभयो। सुन्दर दिन, सुन्दर समय, सुन्दर पल दिनुभएको छ र धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै तपाईँ प्रभुको प्रशंसामा जति नै हामी बोलौँ, जति नै शब्दले बयान गरौँ त्यो कम छ। परमेश्वर पिता आज हामी अत्यन्तै रमाइलो छौँ। तपाईँले हामीलाई आजको दिन दिनुभयो र आज हर्ष उल्लासका साथ आजको दिनलाई हामी मनाउनेछौँ र तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिँदै प्रभु तपाईँ परमेश्वरको नामलाई आज फेरि पनि जय जयकार गर्दै तपाईँको नामलाई चाहिँ तपाईँ जो महान राजा परमेश्वरलाई प्रशंसा अनि प्रशंसा दिँदै प्रभु जसरी तपाईँको भजन सङ्ग्रह 150 अध्यायको 6 पदमा भन्नुभएको छ कि सास हुने हरेक प्राणीले प्रशंसा गरोस् र हामी सबैले तपाईँको प्रशंसा गर्छौँ। पिता तपाईँको नामलाई हामी हाम्रा ओठद्वारा, हाम्रा यी जिब्राद्वारा, हाम्रा यी मुखद्वारा, हामी हाम्रो हृदयद्वारा प्रशंसा गर्दछौँ, उचाल्दछौँ। प्रभु धन्यवाद छ। यो समय हामीले गाएका स्तुति गानहरू, यी कोरस भजन, यी सम्पूर्ण सङ्गीतद्वारा तपाईँको प्रशंसा गर्नुहोस्। धन्यवाद दिँदै यो बिहानी यो स्तुति अनि प्रशंसाको भार हो प्रभु तपाईँ प्रभुमा नै चलाउनेछु येशू प्रभुको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। सबैजना आफ्नो स्थानमा बसिदिनु हुन धेरै धेरै अनुरोध गर्दछु। सबैजना आफ्नो स्थानमा बसिदिनु होला। हामी स्तुति प्रशंसाको भागलाई सकाइसकेका छौँ। साँच्चै नै परमेश्वर अत्यन्तै खुसी हुनुहुन्छ र यो समय हामी हाम्रो आदरणीय गुरुबालाई नै अहिले यो समय हामी माथि बोलाउनेछौँ। आउनुहोस् हामी स्वागत गरिदिनेछौँ हाम्रो गुरुबालाई। येशू ख्रिस्टको नाममा सबैलाई जमेसे अनि ह्यापी क्रिसमस। आमेन। प्रभुलाई धन्यवाद भएको होस् र यस संसारमा चाहिँ मुक्ति, उद्धार
अनन्त जीवन, हामीलाई शान्ति दिनको निम्ति प्रभु येशू ख्रीष्ट आउनु भएको छ। हामी सबैजना खुसी छौँ। आमेन। सबैजना खुसी छौँ। आमेन। हामी सधैँभरि हामी खुसी हुनुपर्छ। हामी सधैँभरि हामी रमाउनु पर्छ। हामी सधैँभरि हामी चाहिँ एकदमै परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। प्रभुलाई धन्यवाद भएको होस्। र यस समय हामी हाम्रो परमेश्वरका सेवक 2061-60 सालदेखि हाम्रो पहिलाको मण्डलीलाई अहिलेको मण्डलीलाई उहाँले हरेक हौसला अनि उहाँले धेरै हौसला अनि ज्ञान अनि यो परमेश्वरको वचन अनि परमेश्वरको वेदी कसरी अगाडि जानुपर्छ भन्ने बारे बारम्बार उहाँले चाहिँ विजय क्रिस्चियन मण्डलीको लागि उहाँले प्रार्थना गरिरहेका छौँ। अनि उहाँ नभ्याएको कारणले उहाँको 3 ठाउँमा कार्यक्रम छ। उहाँ नभ्याएको कारणले अहिले आएर हामी सबैजनालाई शुभकामना दिँदै उहाँ जानुहुन्छ। उहाँको लागि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हाम्रो इमानुएल सरले ताली बजाउनु उहाँलाई स्वागत गर्छ। सबलाई येशू प्रभुको नाममा जय मसीह। म अहिले प्रिचिङ होइन हो, म 2 मिनट मात्रै ग्रिटिङ दिने। मेरो नेपाली पनि राम्रो छैन, तपाईँ थाहा छ। एन्ड हाम्रो अर्को 2 टाउनमा हाम्रो प्रोग्राम छ। सेन्ट सेभियर ग्राउन्डमा हाम्रो ठुलो प्रोग्राम अहिले पाटन कोइनोनिया चर्चको इङ्ग्लिस सर्भिस नेपाली सर्भिसको जोइन्ट सर्भिस अहिले भर्खर सुरु 10-10:30 बजे। एन्ड यस कारणमा म जाने। अर्को बेलुका पनि हाम्रो कार्यक्रम छ। एन्ड अहिले हाम्रो एउटा साथी फोटोग्राफर हो, फिनल्यान्डबाट 2 दिन अगाडि आयो। उहाँको नाम अन्ना। एकचोटि उहाँलाई स्वागत चालु भयो। मेरो नेपाली के अन्डरस्ट्यान्ड बुझ्छ? अल्लाह राम्रो हो। र अर्को क्रिसमसमा पक्का नेपालीमा म प्रिचिङ हो। ओके, आई थिङ्क देवी he will help me to translate. So म उहाँको इङ्ग्लिसको अनुवाद चाहिँ म नेपालीमा गर्ने प्रयास गर्नेछु। First of all, I would like to greet you in the name of our Lord Jesus Christ. सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। And Merry Christmas or Happy Christmas. सबैलाई मेरी क्रिसमस। Amen. Amen. And this is a very, very happy day. यो आज एकदमै खुसीको दिन हो। And I can see, how much happy you are. आज म हेर्न चाहन्छु कि तपाईहरु कति खुसी हुनुहुन्छ त। Even you are dancing and you are तपाईहरु नाच्दै हुनुहुन्थ्यो। And even your dressing, your cloth, kapda, ekdam राम्रो आज. Okay, and we are celebrating Christmas. आज हामी क्रिसमस मनाउँदै छौं। Why we are celebrating Christmas? हामी किन क्रिसमस मनाउँदै छौं आज? What is the essence of Christmas? यो बडा दिनको अर्थ के हो? यसको हाम्रो महत्त्व के हो त? Why do we need to celebrate Christmas? हामीलाई क्रिसमस किन मनाउनु आवश्यक छ? If you look at the Bible, यदि हामी बाइबलमा हेर्छौं भने John chapter 3, यूहन्नाको 3 अध्यायमा 16, 16 पदको 3 ko sora, I think very famous, very important words in the Bible. एकदमै महत्त्वपूर्ण र एकदमै ठुलो पद हो यो। So I think Ravi will read. पढ्नेछु जो यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। Amen. For God so loved the world that he gave his one and only Son, that whoever believes in him shall not perish but have eternal life. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। So God sent his Son. परमेश्वरले उहाँको पुत्रलाई संसारमा पठाउनु भयो। He don't have two sons, उहाँको दुईजना छोरा छैनन्, only one. मात्र एक। And his Son, he sent his Son to this earth. उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। Why? किन? Because our God, the Father of God, he loved us so much. किनभने परमेश्वरले यो संसारलाई एकदम प्रेम गर्नुहुन्छ। How much? कति कति प्रेम गर्नुहुन्छ? How many kilos? Koti kilo? कति किलो प्रेम गर्नुहुन्छ? Or how deep? कति गहिराईको प्रेम गर्नुहुन्छ रे? Or how high? कति उचाइको प्रेम गर्नुहुन्छ? We cannot imagine that. हामी त्यसलाई अनुमान गर्न सक्दैनौँ। That much God loved us. त्यति धेरै प्रेम हामीलाई परमेश्वरले गर्नुहुन्छ। And Bible says, र बाइबलले भन्दछ those who believes in him, जो परमेश्वरलाई विश्वास गर्छन् we have eternal life. उहाँहरूको अनन्त जीवन छ। Amen. आमेन। So if you believe in him, त्यसैले यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने we will have eternal life. हामी अनन्त जीवन बाँच्नेछौँ। We were all supposed to perish. We are supposed to die. हामी सबै एक दिन मर्नुपर्छ। No, we don't have any value. हाम्रो कुनै महत्त्व छैन। But because of his Son, Jesus, we got the value. तर प्रभु येशूको कारणले गर्दाखेरि हाम्रो धेरै महत्त्व छ। Amen. So we are not celebrating, the baby Jesus anymore. हामी प्रभु येशूलाई सानो जो बालक येशूलाई हामी अहिले हेर्ने होइन कि, But we are celebrating because of his love. हामी क्रिसमस यही कारणले मनाउँछौँ कि उहाँको प्रेमको कारणले। Amen. So don't forget, this is a time you have to share somebody else, your family, your friends, about Jesus Christ. र यो समय भनेको हामीले प्रभु येशूको बारेमा तपाईँको साथी, मित्र र परिवारहरूलाई सुनाउने समय हो। What Jesus done in your life. प्रभु येशूले तपाईँको जीवनमा के गर्नुभयो। So this is the best time to share the gospel. यो समय चाहिँ अति उपयुक्त समय हो प्रभुको वचन सुनाउने। No, the Bible saying God want to see all people saved. प्रभु येशूले चाहनुहुन्छ कि सबै संसारका मानिसहरू बाँचुन्। Amen. He don't want any single person perish. उहाँ चाहनुहुन्न कि संसारको कोही पनि एकजना पनि व्यक्ति नाश नहोस्। Amen. That much God love this world. त्यति धेरै प्रेम परमेश्वरले संसारलाई गर्नुहुन्छ। Amen. So I'm going to leave this place now. म यहाँबाट तपाईँहरू माझमा बिदा हुँदैछु। Again, a Merry Christmas and a blessed, wonderful year 2015. फेरि पनि तपाईँहरूलाई मेरी क्रिसमस भन्दै यो आउँदो 2015 सालमा तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। And please pray for us also. हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। Tomorrow I'm leaving to India. भोलि म इन्डिया जाँदैछु। Almost 10 mahina, 1.5 months I will be in India. 1.5 महिनाको लागि म इन्डिया जाँदैछु। So please pray for our travel and our family. हाम्रो यात्रा अनि परिवारको लागि प्रार्थना गरिदिनुहोस्। And we are all praying for you. र हामी तपाईँहरूको निम्ति पनि प्रार्थना गर्दैछौँ। And may God bless you all. तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। And I went upstairs. You have a wonderful feast. The kana ile mati cha. र तपाईँहरू जब हामी स्वर्गमा जानेछौँ त्यहाँ परमेश्वरले हाम्रो निम्ति असल भोजन तयार गरिराख्नु भएको छ। Definitely I will miss that one. र Definitely I will miss that one. साँच्चीकै म त्यसको निम्ति एकदमै तयार छु। And we wish you all the best. तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिउन्। But I came to see. जय मसीह।